आज श्रद्धेय मदन तामाङको नौ पुण्यतिथि हामी फेरि सधैँ चाहिँ उहाँको परिवार उहाँको शुभचिन्तकहरू विभिन्न राजनीतिक दलका स्थानीय नेतृत्वहरू यहाँ आज उहाँको पुण्यतिथि पालन गर्नको निम्ति भेला भएका छौँ। एउटा बाघ जस्तो मान्छे पछिबाट कुरा कसैको नकाट्ने तर सत्यको निम्ति चाहिँ ऊ अघिबाटै झम्किने एउटा व्यक्ति हुनुहुन्थ्यो र हामीले आज उहाँलाई गुमाएको पनि 9 वर्ष लागेछ। हामी सबैको सम्झनामा छ। एउटा राजनैतिक कारणले गर्दा उहाँको मृत्यु भएको थियो, त्यो घटना भयो। उहाँले जुन एउटा सपना देख्नु भएको छ त्यसलाई साकार बनाउनुको निम्ति हामी लगातार लागि पर्नेछौँ। मदन तामाङ हत्याकाण्ड भएको 9 वर्ष पुरा भएर 10 वर्षमा जाँदैछ भाइ, यसको चार्जसिट भइसकेको छ अलरेडी हो। हजुर हजुर, त्यसमा कतिवटा अब इन्ट्रिकेसिजहरू छ, जस्तै एभिडेन्सेसहरू प्रपरली उनीहरूले सब्मिट गरेको छैन। अच्छा, अब यहाँ कुरा निक्लिँदाखेरि के हुन्छ भने एउटा इम्पोर्टेन्ट पिस अफ एभिडेन्स छ जुन चाहिँ भोइस डाटा रेकर्ड भन्छ है। हजुर, र यो कुरो दार्जिलिङमा थोरैलाई मात्रै याद छ, किनभने हामी चाहिँ त्यो चार्जसिट हुनुसम्ममा भित्रै बसेर कतिवटा केसेसहरूमा कतिवटा अब पोइन्ट्सहरूमा हामी हाइकोर्ट सुप्रिम कोर्ट मुभ गऱ्यौँ। आज बङ्गालको एकजना वरिष्ठ पुलिस अधीक्षक है राजीव कुमार भनेर सबले चिन्दछ, भोइस डाटा रेकर्ड चाहिँ राजीव कुमारले अब एकजना सभासद भूतपूर्व सभासदकोबाट कति एउटा मोटो रकम लिइहरिकन उसले भोइस डाटा रेकर्ड चाहिँ उसको आफ्नो पोजेसनमा राखेको छ, त्यो सिबिआईलाई पनि उसले ह्यान्डओभर गरेन। अभाग्यवश भन्नुपर्छ हाम्रो लागि त, अहिलेसम्म उसले त्यो ह्यान्डओभर गरेको छैन। तर आज राजीव कुमारलाई शारदा जुन चाहिँ स्क्याममा सिमिलर काइन्ड अफ अब त्यो अफेन्स उसले कमिट गरे, जस्तो कि शारदा स्क्याममा जतिजनाको पनि कल रेकर्ड डाटा थियो त्यो चाहिँ पेन ड्राइभमा उसले लिएर सिबिआईलाई नदिएको, अनि त्यो चाहिँ कन्सिलमेन्ट अफ एभिडेन्स अथवा डिस्ट्रक्सन अफ एभिडेन्समा उसलाई आज एरेस्ट गर्नेवाला चाहिँ त्यो सेम पुलिस अफिसरले मदन तामाङ हत्याकाण्डको पनि भोइस डाटा रेकर्ड चाहिँ अहिलेसम्म लुकाएर छ। त्यसको लागि चाहिँ हामीले अब सुप्रिम कोर्टमा याचिका दर्ता गरेको झन्डै 1.5 वर्ष भयो तर त्यसको अहिले सुनवाई भएको छैन। हामी आशा गर्छौँ सुप्रिम कोर्टले त्यो एक दिन सुन्नेछ अनि त्योमाथि एउटा निर्देश दिएर अब त्यो जुन चाहिँ एउटा इम्पोर्टेन्ट पिस अफ एभिडेन्स छ त्यो निश्चय पनि सिबिआईले हातमा फेला पार्छ। आजकै दिन तपाईँको 21 मई 2010 स्वर्गीय मदन तामाङलाई हो बङ्गाल सरकारको षड्यन्त्रले गोर्खाल्यान्ड नचाहनेहरूले निर्मम हत्या गरेको थियो र आज उहाँको 9 पुण्यतिथि हो र आज हामीले माथि उहाँको समाधिमा गएर स्मारिकामा गएर खदामालाहरू लगायौँ र आज हामी भन्छौँ आजको दिन सम्पूर्ण गोर्खाल्यान्ड चाहनेहरूले मदन तामाङले दिएको जुन बलिदान छ जुन त्याग छ आफ्नो जुन ज्यान यो जातिको लागि दिनुभयो त्यसलाई स्मरण गरेर छुट्टै राज्यको लागि अडिग भएर फेरि कटिबद्धता देखाउने दिन हो, रिटरेट गर्ने दिन हो भन्ने हाम्रो कुरा छ र हामी भन्छौँ सम्पूर्ण गोर्खाल्यान्ड चाहनेहरू फेरि एक हुनुपर्छ, एकबद्ध भएर अगाडि बढ्नुपर्छ। अघि मैले विभिन्न भाषणहरूमै भनेको छु है, विभिन्न बात गर्दा भनेको छु कि पार्टीको झन्डा ठुलो कुरा होइन तर कार्यक्रममा कुरामा मागमा एकाइ होस्, मतभिन्नता नहोस्, सानो सानो त्यो तुच्छ कुराहरूमा मतभिन्नता नल्याउँ, विभेद नल्याउँ र हाम्रो कलेक्टिभ लिडरसिपमा आउने दिनहरूमा चाहिँ हाम्रो यहाँको जनताको दार्जिलिङ डुवर्स हो कि कालिम्पोङको जनताको जुन जनआकाङ्क्षा छ त्यो पुरा गरौँ अनि म सबै राजनीतिक पार्टीको नेताहरूलाई भन्छु कटिबद्धता चाहिँ मदन तामाङको जस्तो होस्, कुरा नफेरौँ किनभने राजनीति भनेको सिद्धान्त हो, सिद्धान्तै नभएको राजनीति हो कि त्यो भन्छ नि त्यो नराम्रो ठाउँमा बस्ने हो कि अब हाम्रो चेलीबेटी जस्तो हो चाहिँ नहोस् राजनीति।
राजनीति गर्दा इज्जत छ हो कि राजनीति राम्रोसँगले सिद्धान्तमा गर्यो भने एउटा डिटर्मिनेसन देखाएर कमिटमेन्ट देखाएर गर्यो भने वी क्यान अर्न रेस्पेक्ट अनि त्यही कुरा चाहिँ हामी गोर्खालीगलाई चाहिँ मदन तामाङले छोडेर जानुभएको छ र सबै राजनीतिक पार्टीको साथीहरूलाई हामी आह्वान गर्छौँ र यो चुनावको रिजल्टपछि फेरि बसौँ फेरि हाम्रो जुन जनआकाङ्क्षा हाम्रो त्यत्रो शहीद भएकोहरू त्यत्रो दुःख पाएकोहरू बङ्गालको जुन शोषण छ त्यसको विरोधमा भारतको संविधानभित्र छुट्टै राज्यको कुरालाई फेरि अगाडि बढाउँ भन्ने हाम्रो आह्वान छ र यही प्रण गर्नु सबै राजनैतिक पार्टीले गरौँ र मेरो म फेरि पनि भन्छु बी डिटर्मिन्ड बी कमिटेड डोन्ट चेन्ज युर स्ट्यान्ड पोलिटिक्समा स्ट्यान्ड चेन्ज गर्यो भने चाहिँ भतुवा कुकुर जस्तै हुन्छ र स्ट्यान्ड चेन्ज नगरी गोर्खालीगले जुन बाटो देखाएको छ मदन तामाङले जुन बाटो देखाउनु भएको थियो त्यही नै हामीले फलो गरिरहेको छौँ र अरू राजनीतिक पार्टीको साथीहरूलाई पनि हामी त्यही आह्वान गर्छौँ आज बिहान उहाँकै धर्मपत्नी गोर्खालीको उहाँहरू गोर्खालीगमा हुनुहुन्न इनफ्याक्ट हो कि उहाँहरूलाई पार्टीले एक्सपेल गरेको हो र हामीले त्यो चिठीहरू पनि अलरेडी इलेक्सन कमिसनहरूलाई दिएको छौँ उहाँहरूले अब हिजोस्ती चुनावमा अब पार्टीको झन्डाहरू प्रयोग गरे त्यसकोमा हामीले कम्प्लेन गरेको छौँ र दुई चार दिनमा हामी यो कोर्ट खोलेपछि जलपाइगुडीको सर्किट बेन्चमा उहाँहरूको विरोधमा एउटा हामी लिटिगेसन गर्दैछौँ द्याट टु रिस्ट्रेन युजिङ पार्टी नेम्स एन्ड फ्ल्याग किनभने उहाँहरूको अधिकार छैन किनभने गोर्खालीग पार्टीले भारत तामाङ सभानेत्री हुँदै यहाँ रेजुलेसन लिएको बङ्गालले बोलाएको मिटिङमा जाँदिनँ भनेर तर अब लक्ष्मण प्रधान र अरू तत्त्वहरूको कारणले गर्दा मिसगाइड भएर गइन् आफैले थुकेको थुक चाटिन् र आज के भो गति होइन जुन मदन तामाङको श्रीमती भनेर उहाँको इज्जत थियो त्यो इज्जत रहेन नि त हामीले उहाँलाई रेस्पेक्ट गरेर पार्टीको प्रेसिडेन्ट बनाएको त उहाँको योग्यता हेरेर होइन नि त मदन तामाङको धर्मपत्नी भनेर मदन तामाङलाई इज्जत गरेर मदन तामाङको त्यागलाई इज्जत गरेर हामीले बनाएको नि त र उहाँहरूसँग त्यस्तो रहने कुरै छैन किनभने उहाँहरूले चुनाव पनि बङ्गालकै निर्देशमा लडेको अब भारत तामाङलाई थाहा छ छैन तर लक्ष्मण प्रधानसँग बङ्गालको सबै लिडरहरूको बासात छ र यहाँ भोट काट्नुको लागि बङ्गाललाई नै बलियो बनाउनुको लागि उहाँले एकजना त्यो ड्राइभर भाइलाई चुनावमा उठाए र नतिजा के हुन्छ 2-3 हजार भोट पनि पाउँछ पाउँदैन आई डाउट तर गोर्खाल्यान्ड पक्षकोहरूले पनि कन्फ्युज भएर भोट हाल्नु सक्छन् गोर्खालीको समर्थकहरूले भोट हाल्नु सक्छन् र गोर्खाल्यान्ड पक्षको बङ्गालको शोषणको विरोधमा लड्नेहरूलाई हराउनुको लागि यो एउटा इज पार्ट अफ कन्सपिरेसी धेरैचोटि प्रश्न उठाइन्छ कि भारत तामाङले के गर्यो है भनेर भनिन्छ तर म यहाँहरू जसले पनि प्रश्न गर्नुहुन्छ भारत तामाङले के गर्यो अहिलेसम्म पार्टीमा या भारत तामाङ को हो भन्ने कुरा गर्नुहुन्छ भने म फेरि यहाँलाई भनौँ भारती म्याम चाहिँ मदन सरको दिवङ्गत मदन सरको धर्मपत्नी हुनुहुन्छ अनि उहाँले के गर्यो भन्ने कुरोमा धेरैले प्रश्न उठाइरहेको छ अनि म यति मात्र भन्न चाहन्छु आफ्नो श्रीमानको हत्या भयो अनि आफ्नो श्रीमान आफ्नै स्वामीलाई चाहिँ उहाँले गुमाउनु भएको छ उहाँको प्राणको आहुति उहाँले दिनुभयो रोड डेलाइटमा उहाँको हत्या भयो त्योभन्दा ठुलो सेक्रिफाइस गर्ने व्यक्तिको परिचय चाहिँ अरू के दिनु आफ्नो श्रीमानको आफ्नो जातिको लागि आफ्नो घिस्रो दिनु अनि रगत बगाउनु यही जग्गा हो यो जग्गामा उहाँको रगत बगेको हो अनि रगतले न्याय माग्छ यो कुरो हामीले याद गर्नुपर्छ अनि एउटा विधवा स्त्रीलाई एकपाखे भएको व्यक्तिलाई बारम्बार उहाँको चरित्रमा प्रश्न उठाउनु यो कुरोहरू कहाँसम्मको न्यायसङ्गत हो यो हामीले बुझ्नुपर्छ एउटा सभ्य समाजमा बसेपछि हामी एउटा सभ्यता भएको व्यक्तिहरू हामी आफूले आफूलाई ठान्छौँ भने यो कुरोहरू पनि एउटा ठुलो प्रश्न राख्छ हाम्रो बोलीमा धेरै शक्ति छ हामी के बोल्छौँ के बोल्दैनौँ प्रायः एउटा विवेकशील अनि शिक्षक एउटा शिक्षित व्यक्तिले यो कुरोहरूलाई बुझेर मात्र बोल्नुपर्ने हुन्छ अनि उहाँ एउटा विधवी स्त्री जसले आफ्नो श्रीमानले अघि बढाइरहनु भएको जुन चाहिँ कार्यक्रम थियो जुन चाहिँ आन्दोलन थियो अहिले पनि उहाँले त्यो जग्गामा उहाँले सकोस् नसकोस् उहाँको ब्याकग्राउन्ड पोलिटिकल ब्याकग्राउन्ड होस् नहोस् उहाँले
राजनीतिलाई के कति बुझ्नुहुन्छ तर उहाँले आफ्नो श्रीमानले गरिरहनु भएको कामलाई अझै पनि अघि बढाइरहनु हुनु नै त्यो सबभन्दा ठुलो एउटा स्पिरिट हो. उहाँले कसैको काँधमाथि बन्दुक राखेर पड्काएको छ जस्तो हामीलाई लाग्दैन है. तर कसैको हत्यालाई राजनीति नबनाऊ म यही भन्न चाहन्छु. अनि एउटा विवेकशील व्यक्तिले अनि एउटा सकारात्मक व्यक्तिले कसै कहिले पनि कुनै पनि अवस्थामा अरूलाई धोँचो देखाउँदैन अनि निचा पनि राख्दैन. उहाँले सरेन्डर लिन सक्छ नि के छ त्यो मोमबत्ती बाल्न सक्छ खदा लाउन सक्छ होइन त्यो उहाँको आफ्नो हस्बेन्डको नातामा लाउन सक्छ हस्बेन्ड भएको नाता त्यसमा हाम्रो भन्नु केही छैन. तर पार्टीको जुन सिधा हामीले पार्टीले त मिडियाले त 10 times भनिसक्यो नि यो कुरा त परिवार पक्षबाट उहाँले गर्नु सक्छ. आज उहाँले जुन गरे त्यो उहाँको परिवार पक्षबाट गर्नुभएको छ पार्टीको तर्फबाट हामीले गरेको छु होइन. अब हामीले यो कुरा त बारम्बार मिडियालाई पहिलेदेखि भनेको त सबै पक्ष जनताले बुझिसकेको छ. आज मिडियालाई 10 times यो कुरा दोहोऱ्याएर केही फाइदा पनि त छैन. दुई गोर्खा लिग 1 or 2 भन्ने कुरा छैन नि भाइ एकदमै छैन. किन हामीले अस्तिको लास्ट यो हामीले मिटिङमा पनि मैले भनेको थिएँ हामीले एज पर हाम्रो गोर्खा लिगको कन्स्टिट्युन्सी होइन कहाँ अनुसार उहाँलाई हामीले निष्कासित गरेको त्योभन्दा अगाडि हामीले उहाँलाई नोटिस पनि पठाएको सोकस नोटिस पनि पठाएको तर 2 times नोटिस दिँदा पनि उहाँले केही त्यसको रिप्लाई नदिँदा भए चाहिँ हामीले बाध्यता भएर चाहिँ पार्टीबाट उहाँलाई निष्कासित गरेको थियौँ. पार्टीको नाम युज गरिरहेको छ भारत तामाङ नाममा हुन्छ त्यहाँनिर लक्ष्मण प्रधान नाममा हुन्छ र त्यो ड्राइभर केटाको नाममा हुन्छ. अनि गर्नुपर्ने कुरो है धेरै छ अनि बाटोहरू धेरै छन् अरूलाई हिलो उछिटाएरै मात्र आफू अगाडि आउनु सकिन्छ भन्ने कुरो पनि यहाँनिर कुनै लेखापढी छैन. सो त्यसले गर्दा म फेरि पनि भन्न चाहन्छु यहाँनिर रगत बगेको हो सारा दार्जिलिङले सारा भारतले देखेको हो है. यहाँनिर मदन सरको रगत यही जग्गामा बगेको अनि यो रगतले न्याय माग्दछ अनि त्यो न्याय तब पुरा हुन्छ जब दार्जिलिङमा गणतन्त्र फर्किन्छ जब हाम्रो गोर्खे सन्तानले हाम्रो एक एकजना दार्जिलिङको यो परिधिभित्र बस्ने प्रत्येक जुन जातिको लागि उहाँले रगत बगाउनु भयो त्यो रगत त्यो जातिले छुटकारा नपाइन्जेलसम्म त्यो जातिले उद्धार नपाइन्जेलसम्म त्यो रगतले न्याय मागिरहन्छ. एउटा केस तपाईँको सिटी सिभिल कोर्टमा छ कलकत्तामा हाइकोर्टमा छ फेरि विमललाई त्यो डिस्चार्ज गरेको केसमा है सुप्रिम कोर्टमा पनि अलरेडी पेन्डिङ छ र यो त अब 3 जग्गा केस छ र अहिले त अब यो केसको त त्यति त्यो प्रगति नै भएको छ. यो डिस्चार्ज यो सुप्रिम कोर्ट उसमा त बेलको मात्रै छ होइन मर्डर केस कुन चाहिँ होइन मर्डर एउटै हुन्छ केस त त्यही हुन्छ केस चाहिँ चार्जसिट भएको छ धेरै मान्छे चार्जसिट भएकोले अब जुन प्रिन्सिपल सिटी सिभिल जज छ त्यो कोर्टमा चाहिँ यसको ट्रायल हुँदैछ र चार्जसिट भएकोहरू त्यहाँ सबै आयो होइन त्यही चार्जसिटको हेरिङ चार्ज हेरिङ गर्दा विमललाई डिस्चार्ज गरियो र डिस्चार्ज गर्दाखेरि सिबिआईकोहरू इभन मन्दाम परिवारहरू उहाँहरू हाइकोर्टमा गयो तर जुन डिजिटल फाइल सिबिआईको इन्भेस्टिगेसन राम्रो भएको छैन भनेर फेरि सुप्रिम कोर्टमा अलरेडी केस पेन्डिङ छ. सिबिआईको इन्भेस्टिगेसन त मैले गराएको नि त मैले कलकत्ता गएर लयर लगाएर हाइकोर्टको निर्देशनमा यो सिबिआई इन्भेस्टिगेसन भएको हो नि त. हामीले रिट फाइल गरेपछि पश्चिम बङ्गाल सरकारले भन्यो यसमा उनीहरूले दिइहाल्यो गभर्मेन्टको लयर आएर हाम्रो केही अब्जेक्सन छैन सिबिआई इन्भेस्टिगेसन होस् भनेर र 3 times कोर्टमा पेन्डिङ एकै ठाउँ छैन यो र अब विमलको डिस्चार्जको हेरिङ हाइकोर्टमा अलरेडी उयो छ अहिले कोर्ट बन्द छ. अब सिटी सिभिल कोर्टमा तपाईँको हाइकोर्ट र सुप्रिम कोर्टमा भएकोले फर्दर बढ्नै सकेको छैन. सुप्रिम कोर्टमा अलरेडी सिबिआईको इन्भेस्टिगेसन ठिकसँगले भएको छैन डिजिटल फाइल बुझाएको छैन भनेर अलरेडी केस पेन्डिङ छ र दिज आर द सिचुएसन. तर हामी जनतालाई भन्छौँ इभन फ्यामिली मेम्बर्स अफ द मदन तामाङ भन्छौँ ओके यो केसमा हामी टुङ्गो लाउँछौँ जो जो पनि हत्यामा संलग्न छ ओके इरेस्पेक्टिभ अफ देयर पार्टी एफिलिएसन ओके देयर पोस्ट हामी सबैलाई हाल्छौँ त्यो चाहिँ हाम्रो कटिबद्धता हो कि. विमल पनि डिस्चार्ज हुनुहुन्थेन हो कि यहाँ चाहिँ अब त्यो बङ्गालले क्यारोट देखायो नि त अब आन्दोलनको यसमा उसलाई चाहिँ डिस्चार्ज गरिदियो अब अरू सबैलाई हाल्यो
अब त्यो चाहिँ ठिक गरेन, त्यो क्या जुडिसियरीसँग खेल्यो, खेलबाड चाहिँ नगर्ने हाम्रो आह्वान छ पश्चिम बङ्गाल सरकारलाई पनि र राजनीतिक पार्टीहरूलाई पनि। फेस द ट्रायल, प्रुफ इनोसेन्ट हो कि, हामी वकिल भएकोले कानुनी कुराहरू त हामी अलिअलि भए पनि बुझ्छौँ नि त, हो कि सरकारले चाहिँ इन्टरफेयर नगरी त्यो डिजिटल फाइल बुझौँ। अहिले पनि हामी ममता ब्यानर्जीलाई भन्छौँ, सब्मिट द्याट डिजिटल फाइल टु द सिबिआई टु द कोर्ट सो द्याट अल द पर्पिट्रेटर जो पनि अक्युजहरू छ, जो पनि यो मर्डर केसमा इन्भल्भ छ, उनीहरूको सजाय होस्। हो कि यहाँ राजनीति नै गर्नुको लागि राजनीति चाहिँ नगर न, होइन त्यो फाइल देखाएर, डिजिटल फाइल देखाएर, नाम देखाएर तिम्रो गुनो सोझ्याउने चेष्टा चाहिँ नगर। हामी दार्जिलिङको जनताले चाहन्छौँ, प्रत्येक दार्जिलिङको घर परिवारले चाहन्छ कि मदन तामाङ केसमा चाहिँ न्याय होस् र हत्यारालाई चाहिँ सजाय होस् भन्ने प्रत्येक मान्छेले, इरेस्पेक्टिभ अफ पोलिटिकल पार्टी, जुनसुकै पार्टीको होस् है, जुनसुकै झन्डाको होस्, जुनसुकै अब जातको होस्, सबैले त्यही चाहन्छ। अब त्यो मदन तामाङको हत्यामा, यहाँ मदन तामाङको काण्डमा दोषीहरूले सजाय पायो भने जुडिसियरीप्रति यहाँको जनताको एउटा विश्वास र भरोसा रहन्छ।